नेपाल आयल निगमले कमिसन कटौती गरेको विरोधमा ग्यास उद्योगहरूले आजबाट विक्रेताहरूलाई ग्यास बिक्री वितरण बन्द गरेका छन्। कमिसन कटौतीको विरोधमा नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएशन, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघ र नेपाल एलपी ग्याँस उद्योग संघले संयुक्त रूपमा आन्दोलन गर्दै आएका छन्। राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिको आह्वानमा पूर्व घोषित आन्दोलनका कार्यक्रम अनुसार आजबाट एलपी ग्याँस उद्योगीहरूले विक्रेतालाई बिक्री वितरण बन्द गरेका हुन्। कमिसन कटौतीको निर्णय नसच्याए चैत 20 गतेदेखि देशभर ग्यास र पेट्रोलियम पदार्थको बिक्री बन्द गर्ने चेतावनी उनीहरूले दिएका छन्। निगमले पेट्रोलियम विक्रेतालाई प्रतिशतको आधारमा दिँदै आएको कमिसन 2078 साल फागुन 19 गतेबाट बन्द गरेको थियो। उक्त कमिसन पाउनुपर्ने र 2077 मंसिर 18 गतेबाट स्थगन गरिएको प्राविधिक नोक्सानीका सम्बन्धमा गुणस्तर तथा नाप्तौल विभागका महानिर्देशक नेतृत्वको अध्ययन समितिको प्रतिवेदनअनुसार लागू गर्नुपर्ने मुख्य माग राखेर उनीहरूले चैत 5 गतेदेखि आन्दोलन जारी राखेका छन्। पूर्व घोषित आन्दोलनको कार्यक्रम अनुसार चैत 6 गतेबाट सबै एलपी ग्यास उद्योगहरूले नेपाल आयल निगमबाट पीडीओ खरिद रोकेका थिए। यस्तै एलपी ग्यास उद्योगहरूले चैत 14 गतेदेखि सबै नाकाहरूबाट भन्सार छुट्याउने काम रोकेका थिए।